नेपालका विभिन्न खेतहरूमा आज धान रोपाई गर्ने काम भइरहेको छ। आजको दिनलाई मानो रोपेर मुरी उब्जाउने दिनको रूपमा पनि हेरिन्छ, अर्थात् किसानहरूले त्यसै गरी सम्झिन्छन् पनि। र आज देशका विभिन्न ठाउँहरूमा खेतहरूमा रोपाई गर्ने काम भइरहेको छ, जस अन्तर्गत यति बेला हामी काठमाडौँको शङ्खरापुर नगरपालिका अन्तर्गत वडा नम्बर 6 मा आइपुगेका छौँ र तपाईँले देखिरहनु भएको छ यहाँ रोपाई भइरहेको छ। यहाँ विभिन्न सङ्घ संस्थाको आयोजनामा राष्ट्रिय धान दिवसलाई सम्पन्न गर्नका लागि अथवा सफल बनाउनका लागि मानो रोपेर मुरी उब्जाउनका लागि यहाँ धान रोपाई गर्ने काम भइरहेको छ, जुन यहाँले पृष्ठभूमिमा देखिरहनु भएको छ। अझ नेपालको हकको कुरा गर्ने हो भने नेपाल कृषि प्रधान देश हो। यहाँ ठुलो सङ्ख्यामा कृषकहरू छन्, जुन उनीहरू कृषिबाट नै देशको अर्थतन्त्रलाई धान्ने गरेका छन्। तर विडम्बनाको कुरा, नेपालको कृषि क्षेत्रले अथवा उत्पादन भएको उपजले मुलुकलाई धान्न सक्ने अवस्था भने छैन। कृषिमा वैज्ञानिकीकरण विस्तार गर्दै अथवा युवा पुस्ताहरूलाई यसमा आकर्षण गर्दै यसको उत्पादन वृद्धि गर्ने लक्ष्यमा सरकार पनि लागिरहेको छ र विभिन्न क्षेत्रका युवाहरू पनि यसतर्फ लागिरहेका छन्, जस अन्तर्गत आज हामी शङ्खरापुर नगरपालिका वडा नम्बर 6 अन्तर्गत साखुमा आइपुग्दा पनि यस रोपाई भइरहेको खेतको कुरा गर्ने हो भने यहाँ सबैभन्दा ठुलो सङ्ख्यामा कृषकहरू युवा देखिनु भएको छ, अर्थात् युवाहरूले धान रोपिरहनु भएको छ, जुन यहाँले दृश्यमा देखिरहनु भएको छ। हामी केही युवाहरूसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले मेरो अगाडि एकजना सानो बहिनी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। हजुर नमस्कार। नमस्कार। बहिनीको नाम? शिरिषा। धान रोप्दै रमाइलो भइरहेको छ? यो फर्स्ट टाइम रोप्या कि पहिला पनि रोप्नु भएको थियो? एकचोटि रोपाएको थिएँ। कस्तो हुँदो रहेछ धान रोप्दा? रमाइलो। रमाइलो हुँदो रहेछ? कति धान रोप्नुभयो त? पक्कै पनि सानसाना बालबालिकाहरूसँगै युवा उमेरका पुस्ता सँगसँगै यहाँ वृद्धहरू पनि धान रोपाइमा सरिक हुनु भएको छ र तपाईँले देखिरहनु भएको छ यहाँ महिला दिदीबहिनीहरूले धान रोपिरहनु भएको छ भने पुरुष दाजुभाइहरू जुन हिलोलाई अझ थप हिलो बनाउने र धान रोप्नका लागि सहज बनाउने काम गरिरहनु भएको छ, जुन हामी देखि पनि रहेका छौँ। सबैभन्दा पहिले यस वडाका अध्यक्षसँग म कुराकानी गर्दैछु र यसको व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा कुराकानी गर्दैछु। हजुर नमस्कार। नमस्ते। यहाँको शुभ नाम? राधाकृष्ण श्रेष्ठ। तपाईँको वडामा यसरी जुन धान रोपाईको काम भइरहेको छ, सबैभन्दा पहिले त आजको यो दिनलाई नेपालमा अथवा 365 दिनमा एउटा महत्त्वपूर्ण दिनको रूपमा पनि अर्थ्याउने गरिन्छ, तपाईँले चाहिँ कसरी लिनु भएको छ? वास्तवमा यो एकदमै आज जुन रूपमा महत्त्वपूर्ण कार्यक्रम भएको छ, जुन रूपमा अहिले युवा पुस्ताहरू उत्पादन बढाउनको निम्ति, जुन अहिले हामी कृषि प्रधान देश भए तापनि जुन रूपमा हामी कृषिमा नै आयात गर्नुपर्ने अवस्था छ र त्यसमा चाहिँ अब एउटा उत्पादन बनाउनको निम्ति सबै लागौँ भन्ने सन्देशका साथ अहिले लागिरहेको छ र नगरपालिकाले पनि हाम्रो यो कृषि र पर्यटनलाई प्रमुख समृद्धको आधार मानेको छ र त्यसै अनुरूप हामीले पनि यसमा चाहिँ यो हौसला बढाउनको निम्ति यो उत्पादन बढाउने र यो देशलाई अगाडि बढाउनको निम्ति हामी आत्मनिर्भरशील तपाईँहरू रहनुहुन्छ। त्यसो त यहाँ आधी जति रोपाई भइसकेको छ, कति बेलादेखि रोपाई सुरु गर्नुभयो, कसरी आउनुभयो, यो बताउनुहोस् न। यहाँ त अहिले यस्तो सिँचाइको राम्रो व्यवस्था भएको ठाउँमा चाहिँ यहाँ बगर पनि छ, त्यो बेला चाहिँ अलि चाँडै वैशाखदेखि नै सुरु हुन्छ यहाँ। अब यो अहिले असारसम्म आउँदाखेरि अहिले धेरै रोपाई सकिसकेको अवस्था छ, जुन पानी भएको ठाउँमा। अहिले सिँचाइ र कुलोको व्यवस्था नभएको ठाउँमा पनि अहिले असारको अन्तिमसम्म चाहिँ सबै सकिने अवस्था छ। हस्, यहाँलाई धन्यवाद। हामी यस शङ्खरापुर नगरपालिका वडा नम्बर 6 का अध्यक्षसँग कुराकानी गर्दै थियौँ, 7 का अध्यक्षसँग कुराकानी गर्दैछौँ। हामी त्यसै गरी अर्का वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई हिमालय खबरमा। तपाईँलाई धन्यवाद। सबैभन्दा पहिले त यसरी यो खेत रोपाई काम गरिरहनु भएको छ, कस्तो लागिरहेछ? एकदम रमाइलो। यो हामीले गर्नै पर्ने कार्य हो। यो अब झनै यस्तो कार्यहरू अब समाप्त भने जस्तै भइसकेको छ, त्यसै कारण यसले निरन्तरता दिनुपर्छ भनेर आज चाहिँ जुन तीनवटा संस्थाहरूले चाहिँ अलि जागरुकता देखाएर आज जुन यो हाम्रो धान रोपाई वर्ष भनेर मनाइरहेछ, त्यो धेरै खुसीको कुरा हो। ठिक छ, धन्यवाद।
पक्कै पनि वडा अध्यक्षले भने जस्तै यो नेपालको निम्ति एउटा उत्सवको विषय हो। दर्शकबिन हामी पृष्ठभूमिमा देखिरहेका छौँ केही युवाहरूले मनोरञ्जन पनि हिलोमा गरिरहनु भएको छ। म उहाँसँग कुराकानी गर्छु र उहाँहरूलाई त्यो मनोरञ्जन गर्नुको निम्ति पनि म आह्वान गर्छु। हजुर नमस्कार। नमस्ते। यहाँको शुभ नाम? म जेसी सरोज कुइकेल, आयोजक साहुचिसको प्रेसिडेन्ट। रोपाइँ गर्दै हुनुहुन्छ? हजुर, रमाइलो गर्दै यो तपाईको। एउटा आफैमा पनि महत्त्वपूर्ण दिन छ, जुन एउटा दाना रोपेर अथवा माना रोपेर मुरी उत्पादन गर्ने दिन छ। सँगसँगै यो त एउटा मनोरञ्जन पनि हुँदो रहेछ नि, जुन तपाईँले गरिरहनु भएको थियो। हामी 40 वर्षसम्मका युवाहरू, हामी नेतृत्व गर्ने संस्थाका अगुवाहरू, हामीले रमाइलो सँगसँगै हामीले चाहिँ खास अब कोभिड-19 पछि युवाहरूलाई कृषिमा जोड्नको लागि एउटा हाम्रो अभियान हो। यो रमाइलो मात्र होइन, रमाइलो त हामीले यो माहौल बनाउन गरिरहेका हौँ। अब हामीले युवाको नेतृत्व गर्ने संस्था जेसिस भएकोले हामीले अब युवाहरूलाई कृषिमा अभिप्रेरित गर्न कृषि युवा परियोजना अन्तर्गत हामीले अब स्थानीय तहसँग समन्वय गरेर हामीलाई जुन हाम्रो यस कार्यक्रममा साथ दिन हाम्रा वडाध्यक्षहरू यहाँ सँगै हामीसँग हुनुहुन्छ भने हाम्रा मेयर, उपमेयर, त्यसै गरी शङ्खरापुर नगरपालिका कार्यकारी प्रमुखहरू, कृषि शाखाका साथीहरू आउनु भएको छ। उहाँहरूको पनि साथ छ, धन्यवाद। त्यसै गरी यहाँ युवा पुस्ताका केही व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्दैछु। हजुर नमस्कार। नमस्ते। यहाँको शुभ नाम? सुबिना कुइकेल। रोपाइँ गर्दै हुनुहुँदो रहेछ, कस्तो लागिरहेछ? एकदम रमाइलो। तर अहिले त युवा पुस्तालाई कृषि के हो, रोपाइँ के हो, अथवा चाहिँ अन्नबाली कसरी उत्पादन हुन्छ भन्ने पनि थाहा छैन भन्ने कुराहरू सुनिन्छ। तर तपाईँहरू त यसरी धेरैभन्दा धेरै युवा पुस्ताहरू खेतमा उभिनु भएको रहेछ अथवा रोपाइँ गर्दै हुनुहुँदो रहेछ है? मलाई लाग्छ सबै कुरा सिक्नुपर्छ, खेतीपाती पनि सिक्नुपर्छ, सँगसँगै पढाइ आफ्नो ठाउँमा छँदैछ, सबै कुरा सिक्नुपर्छ। किनभने हाम्रो देश नै कृषि प्रधान हो, यसले हामीलाई धेरै कुरा नै दिन्छ, खानी नै यसैबाट होइन। सिक्नु सबै कुरा पर्छ। आई थिङ्क यो सबै गर्नै पर्छ, सधैँ गर्नै पर्छ। एज अ रमाइलो नि गर्नुपर्छ, खानको लागि पनि गर्नुपर्छ। त्यसैले यो जरुरी छ। त्यसो त अहिलेसम्म खेत नटेकेका र रोपाइँमा सरिक नभएका तपाईँको पुस्ताका जति युवाहरू छन् नि, त्यस्तालाई के भन्नुहुन्छ? डेफिनेटली आउनै पर्छ, सिक्नै पर्छ, गर्नै पर्छ। किनभने यो भनेको त हाम्रो खाने स्रोत हो। लाउने मात्र कसरी हामीले यहाँ गरेनौँ भने खाने उता पसलबाट चाहिँ कसरी खाने? भोलिको दिन हामी सबैले लेफ्ट गर्दै गयो भने भोलिको दिनमा गएर खाने कहाँबाट उत्पादन हुन्छ क्या? गर्नै पर्छ, डेफिनेटली गर्नुपर्छ, सबैजनाले गर्नुपर्छ। हस्, धन्यवाद। पक्कै पनि युवा पुस्ताले जुन कृषिमा देखाएको रुचि र यहाँ भनेका कुराहरू मनन योग्य छन् र हाम्रो देश नेपाललाई कृषिमा अझ बलियो बनाउनका लागि देशको अर्थतन्त्रलाई माथि उठाउनको निम्ति कृषि अति नै महत्त्वपूर्ण रहेछ र त्यसमा युवा पुस्ताको जरुरी अथवा सहभागिता जरुरी छ भन्ने कुरा पनि यहाँ उपस्थित युवाहरूले प्रस्तुत गरिरहनु भएको छ। साथै म एकजना अर्का युवासँग कुराकानी गर्दैछु। हजुर नमस्कार। नमस्ते। जुन यसपटक यो कोभिड-19 र सलह किराको बिचमा पनि देशमा धान दिवस मनाउने काम भइरहेको छ, सरकारी तर्फबाट, किसानको तर्फबाट यो दिवस मनाउने काम भइरहेछ। तपाईँलाई चाहिँ कस्तो लाग्दैछ? यो जुन अहिले सलह किराको कोभिड-19को बिचमा पनि अहिले हामी यहाँ धान दिवस मनाइरहेका छौँ। आज असार 15 को दिन आज दही चिउरा खाने दिन पनि हो। त्यो कारणले गर्दाखेरि कोभिड-19 आयो, 19ले चाहिँ देश जर्जर अवस्थामा भएको अवस्थामा हामीले जुन चाहिँ नि मानव रोपेर मुली फलाउने हाम्रो पहिलेदेखिको चाहिँ नि एउटा कथन छ, त्यसलाई चरितार्थ गर्नलाई हामीले चाहिँ नि लागि परेको छौँ। र चाहिँ यदि भोलि भाइरस आए पनि हामीले नखाइकन त बाँच्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यो कोभिड-19लाई जित्नलाई पनि हामीले कृषि क्षेत्रमा केही न केही गर्नु जरुरी छ भन्ने लाग्छ। पक्कै पनि उहाँले भने जस्तै संसारमा कोभिड-19 को महामारी आएको छ, त्यसै गरी जुन हरिया पातहरूलाई, रुखहरूलाई नष्ट गर्ने सलह किरा नेपालमा प्रवेश गरेको छ। यद्यपि कृषि क्रम रोकिएको छैन। भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले भन्नुहुन्थ्यो सबै चिज रोकिन सक्छ तर कृषि रोकिन सक्दैन। त्यसैले कृषिमा पछाडि रहेको भारत अथवा धान उत्पादनमा पछाडि रहेको भारत आज संसारका धेरै धान उत्पादन गर्ने राष्ट्रमा कहलिएको छ। यो विषय यहाँसँग गएर जोडिन्छ कि देशमा कुनै पनि सङ्कट परे पनि, आपत विपत परे पनि अरू सबै कुरा रोकिन सक्छन् तर कृषि रोकिन सक्दैनन्। हामी यही कृषिको बारेमा, यही धान रोपाइँको बारेमा, नेपालमा जुन धान रोपाइँको बारेमा लगायत यिनै विषयमा चर्चा गरिरहेका छौँ। र यति बेला हामी काठमाडौँ शङ्खरापुर महानगरपालिका
नगरपालिकाको हामी साखु क्षेत्रमा आइपुगेका छौँ र यहाँ जुन धान रोपाइँ भइरहेको छ हामी यो विषयमा चर्चा गरिरहेका छौँ र तपाईँलाई हामी देखाइ पनि रहेका छौँ। यहाँ केही युवाहरू धान रोप्ने तयारीमा हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्दैछु, उहाँहरूको धारणा पनि बुझ्दैछु, यसको सांस्कृतिक पाटो सामाजिक पाटो पनि कोट्टाउने म प्रयत्न गर्दैछु। हजुर दिदी नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? एकदम। धान रोप्दै हुनुहुन्छ, खुसी देखिनुहुन्छ? एकदम खुसी लागेको छ। खुसी चाहिँ किन? शङ्करापुर नगरपालिकामा हामी जस्तो सङ्घ संस्था मिलेर आजको यो धान असार 15को धान दिवस मनाउने आयोजक मध्येमा हाम्रो क्लब पनि छ। यसमा चाहिँ हामी तीनटा अन्तर्राष्ट्रिय अर्गनाइजेसन साखु लायन्स, जेसिस र रोटरी क्लब तीनटाको जोइन्टली आयोजनामा शङ्करापुर कृषक समूहसँगको संयुक्त आयोजनामा हामीले गर्न पाउँदामा खुसी व्यक्त गर्दै गर्दाखेरि नेपाली समाज जो प्रत्येक व्यक्ति कृषक हुने अथवा त्यो परिवार सबै कृषक हुने समाज आज क्लबले संरक्षण गर्नका लागि धान रोप्नुपर्ने यो विडम्बना होइन? एकदमै विडम्बना। त्यही विडम्बना भएको कारणले हामी मध्येमा पनि धेरै भाइ बहिनीहरू यो सायद आफ्नै खेतीपाती भए पनि माटोमा नतैकेकाहरू पक्कै पनि हुन्छन्। भन्दाखेरि क्लबले अर्गनाइजेसन गर्दा उहाँहरूले के भन्छ, हाम्रो क्लबको आयोजना भनेर चाहिँ जुन इन्टरटेनिङको पार्टबाट पनि उहाँहरूले जुन यो हिलोमा खेल्ने र धान रोप्ने सिक्नु भएको छ, पक्कै पनि नेक्स्ट इयर चाहिँ आफ्नो घरको धान रोप्ने बेलामा चाहिँ आफैले गर्नुहुन्छ भन्ने आशाका साथ यो। यसको सांस्कृतिक पाटो पनि धानको छ। यसलाई धान दिवस मनाउँदै गर्दाखेरि गीत गाउने अथवा नाचगान गर्ने चलन पनि हुन्छ। तपाईँलाई त्यस्तो थाहा छ? यहाँ तपाईँहरू समूहमा पनि हुनुहुन्छ, त्यो गर्न सकिन्छ अहिले? पक्कै पनि सकिन्छ होला। दिदी बहिनीलाई बोलाएर एकपटक गरौँ न है। धान दिवसमा जुन असार 15मा हामी धान दिवस मनाएर माना रोपेर मुरी फलाउने भनेर जुन खालको एउटा पौराणिक पहिल्यैदेखि गाउँदै आएको असार 15को भाका पनि पक्कै पनि छ। त्यो आज हामी प्रयास गरौँ न। यहाँ दिदी बहिनीहरूलाई म रिक्वेस्ट गर्छु, हामीलाई त आउँदैन पक्कै पनि होइन, म रिक्वेस्ट गर्छु आग्रह गर्न सक्नुहुन्छ कृपया एउटा गीत चाहिँ गाइदिनु पर्यो असार 15को। ल उहाँ दिदी हुनुहुन्छ, हामी दिदीसँग जाँदैछौँ र दिदीहरूले गीत गाउँदै हुनुहुन्छ। दिदी एकछिन यता जम्मा हो अनि धान रोपाउँला नि है। दिदी नमस्कार। दिदीको शुभ नाम? मेरो नाम लक्ष्मी माली हो। यो धान दिवस अथवा यो धान रोप्ने दिन असार 15 त परापूर्व कालदेखि नै यसको महत्त्व छ। यसमा जुन आज चिउरा दही खाने, विभिन्न परिकारहरू खाने जुन चलन पनि छ, त्यसै गरी आफ्नै किसिमको मौलिक गीत भाकाहरू गाउने चलन पनि छ। तपाईँलाई थाहा छ होला नि, त्यो गाइदिनुहोस् न। मलाई त त्यति गीत गाउन आउँदैन कि। आए पनि अलिकति गुनगुनाइदिनुहोस्। पक्नु हाम्रो साथी आउँदै हुनुहुन्छ एकछिन पर्ने है त। हुन्छ, उहाँ दिदी पनि आउँदै हुनुहुन्छ। हामी हजुर नमस्कार। दिदी आउनुहोस् अलि नजिक आएर गाउँ। अरू दिदी बहिनीहरूलाई पनि बोलाउन सक्नुहुन्छ। पक्कै पनि, हस् धन्यवाद। हामी यहाँ आज असारे भाका गाउने प्रयत्न पनि गर्दैछौँ। यहाँ धान रोपिरहनु भएका कृषकहरूले त्यो प्रयास गर्दै हुनुहुन्छ, त्यो प्रयत्न गर्दै हुनुहुन्छ र हामी पृष्ठभूमिमा देखिरहेका छौँ कि यहाँ धान रोप्ने काम भइरहेको छ। आज असार 15 जुन नेपाली क्यालेन्डर अनुसार आजको दिनलाई निकै महत्त्वको रूपमा पनि लिएको पाइन्छ। जुन तपाईँले देखिरहनु भएको छ कि यहाँ जुन हर्षोल्लासका साथ धान रोपाइँ गर्ने काम भइरहेको छ। यहाँ युवाको समूहमा त्यसै गरी वृद्धहरू, त्यसै गरी बालबालिकाहरू पनि यो उत्सव मनाउनका लागि अथवा मानो खाएर मुरी फलाउने दिनको रूपमा मनाउनको लागि र धान रोप्नका लागि खेतमा उपस्थित हुनुभएको छ। नेपाल कृषि प्रधान देश हो, जहाँ बहुसङ्ख्यक जनसङ्ख्याले कृषिमा संलग्न छ अथवा कृषि कर्म गर्छ, तर देशमा खाद्यान्न बाहिरबाट किनेर ल्याउनु पर्ने विडम्बना परिस्थिति छ। यसलाई अन्त्य गर्नका लागि सरकारले पनि पहल कदम चालिरहेको बताइरहेको छ भने युवाहरू पनि यसमा आउनुपर्ने बहसहरू पनि चल्न थालिसकेका छन्। हामी यसको ऐतिहासिक पाटोको कुरा गर्ने हो भने नेपालमा धान दिवस कसरी मनाउन थालियो भन्ने कुरातिर म तपाईँलाई अलिकति जोड्न चाहन्छु। विक्रम सम्वत 2061मा विश्वका 43 मुलुकले संयुक्त राष्ट्रसङ्घलाई अन्तर्राष्ट्रिय धान दिवस घोषणा गर्न अनुरोध गरेका थिए, जसमध्ये नेपालले पनि त्यसको महत्त्वपूर्ण जुन कदम चालेको थियो र दोस्रो विश्वयुद्धको समय अथवा विश्वयुद्धका कारणहरू भनेका भोकले हुन् र भोक अन्त्य गर्नका लागि धान रोप्नुपर्छ भन्ने पहल कदमी चालिएको थियो, जहाँ नेपालले पनि एउटा गम्भीर कदम चालेको थियो।
साथै ती 43 मध्येका राष्ट्र नेपाल थियो एक र विश्वका झन्डै आधा जनसङ्ख्याको मुख्य आहार मानिने धान उत्पादन प्रोत्साहन गर्न र बढोत्तरी गर्नका लागि राष्ट्रसङ्घलाई यो निमन्त्रणा गरिएको थियो। विक्रम सम्वत 2061 साल अर्थात् सन् 2004मा संयुक्त राष्ट्रसङ्घले धान नै जीवन हो भन्ने नारासहित उक्त घोषणा गरेको थियो। राष्ट्रसङ्घले धान वर्ष घोषणा गरेपछि विक्रम सम्वत 2061 साल मङ्सिर 29 गते मन्त्री परिषदले निर्णय गरेर पहिलो पटक विक्रम सम्वत 2062 साल असार 15 गते नेपालमा धान दिवस मनाउन थालिएको थियो, जुन परम्पराको रूपमा अहिलेसम्म चलिआएको छ। नेपालमा यसपटकको धान रोपाइँको बारेमा चर्चा गर्ने हो भने सधैँभन्दा धेरै धान रोपाइँ भएको छ, किनकि यसपटक समयमै मनसुन सुरु भएको र पर्याप्त वर्षा भएका कारणले गर्दा यसपटक धेरै धान रोपाइँको काम सकिएको छ। यद्यपि देशमा भित्रिएको सलह किराको जुन प्रकोपका कारणले गर्दा भने केही किसानहरू धान रोप्नका लागि हच्किएको अवस्था छ। त्यसै गरी तपाईँले देखिरहनु भएको छ कि यहाँ यो जुन ठाउँमा हामी खेत रोपाइँ भएको दृश्य यहाँलाई देखाइरहेका छौँ त्यसको यत्र तत्र अथवा वरपरका खेतहरूमा भने धानहरू हुर्किसकेका छन्, बढिसकेका छन्, रोपाइँ भइसकेको छ। यसको कारण यो हो कि यो वर्ष समयमै पानी परेको कारणले गर्दा धान रोपाइँ कार्य सम्पन्न भइसकेको छ। एकजना व्यक्ति म यहाँ देखिरहेको छु, म उहाँसँग कुराकानी गर्दैछु। हजुर नमस्कार। हजुर नमस्कार। यहाँको शुभ नाम? सूर्यनारायण श्रेष्ठ। धान रोप्न आउनु भएको रहेछ? हजुर सर, यो धान रोप्ने आजको यो कार्यक्रमको व्यवस्थापन गर्ने जिम्मा हाम्रो शङ्खरापुर कृषक समूहलाई परेको थियो। यसको सबै समन्वय गर्ने काम हाम्रो शङ्खरापुर कृषक समूहले विगत 3-4 वर्ष अगाडिदेखि गरिरहेको, पोहोर साल एउटा चाहिँ हामीले गर्न सकेनौँ विविध कारणले गर्दा। यो वर्ष पनि हामीले शङ्खरापुर नगरपालिकालाई अनुरोध गरेका थियौँ। शङ्खरापुर नगरपालिकाले यो कोभिड-19 को कारणले गर्दा कार्यक्रम गर्न नसकिने जानकारी गराउनु भयो र त्यसपछि लायन्स जेसिस र रोटरीले चाहिँ आयोजना गरेर हाम्रो व्यवस्थापनमा चाहिँ कार्यक्रम गर्ने भन्ने कुरा भयो र हामी यो विगत 6 वर्ष अगाडिदेखि यो भेगमा लगभग 32 रोपनी जति जग्गा चाहिँ चक्लाबन्दीमा हामीले यो विशेष गरेर आलु र धानको चाहिँ बिउ मात्र उत्पादन गर्ने कार्य गरिरहेका छौँ। यसले गर्दाखेरि यहाँ उत्पादकत्वमा चाहिँ यो वृद्धि पुर्याउनको लागि कुनै न कुनै ढङ्गबाट टेवा पुग्छ भन्ने एउटा मूल्य र मान्यतामा हामी 22 जना मिलेर एउटा समूह बनाएर हामी सामूहिक रूपमा खेती गर्ने एउटा सिस्टमलाई चाहिँ डेभलप गरेका छौँ। दिदीहरूले जुन खेत रोप्दै गर्दाखेरि गीत गाउने कुरा पनि गर्दै हुनुहुन्थ्यो, हामी कुराकानी गर्दै दिदीहरूतर्फ जाँदै गरौँ न है। त्यसो त नेपाल कृषि प्रधान देश पनि हो, तर अहिले युवा पुस्ताहरू धेरै यतातिर सक्रिय छैनन्, यो पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ? होइन, अब यो कृषिको बारेमा बुझाउन नसकेको जस्तो मलाई लागेको छ। कृषिमा सम्भावना छैन भन्ने कुराहरू, जो ठाउँमा नीति निर्माता बस्ने ठाउँ छ त्यहाँ गलत ढङ्गको रिपोर्टिङ भइरहेको हो कि भन्ने चाहिँ मलाई अनुभूति भएको छ। अब दिदीहरू तर्फै गीत गाउने कार्यक्रमतिर लागौँ। दिदीहरू आउनु भएको हो? ए, त्यसो भए हामी दिदीहरूसँग गीत गाउने कुराकानी गरौँ ल। हजुरलाई कुराकानीका लागि धन्यवाद। दर्शकबिन, आज असार 15 र हामी धान रोपाइँको बारेमा चर्चा गरिरहेका छौँ। यति बेला हामी शङ्खरापुर नगरपालिका स्थित साखुमा छौँ र यहाँ एउटा खेतमा रोपाइँको काम भइरहेको छ। यहाँ केही समूहमा जम्मा भएर युवाहरूले, विभिन्न समूहका व्यक्तिहरूले रोपाइँ गरिरहनु भएको छ, जुन पृष्ठमा तपाईँले पनि देखिरहनु भएको छ। हामी यहाँको जुन धान रोपाइँ कसरी भइरहेको छ, यो धान दिवसको महत्त्व के हो र नेपालमा यसको सम्भावना कति छ अथवा यहाँको वस्तुस्थिति के छ भन्ने विषयमा चर्चा गऱ्यौँ। क्यामेरामा गुन्जन राजगिरीलाई विशेष आभार व्यक्त गर्दै म सरू सिंह थापा अबको क्रममा केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छु।